तिम्रो छक्कै छैन कोही, ओइ तिम्रो छक्कै छैन कोही, ओइ तिम्रो छक्कै छैन कोही, भन्न होइ तिम्रो बिहे छक्केको नाइ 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 छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, बुझ होइ मेरो बिहे छैन कोही। थ्याङ्क यू। नमस्ते, म गायिका एन्जिला रेग्मी एन्ड वेलकम टु ऱ्यान्डम पिक्स। ओके, सो यहाँनिर छ तपाईँको लागि अप्सन्स। अब यहाँबाट जे जे आउँछ तपाईँले एकदम अनेस्टली आन्सर दिनुपर्छ। एकदम हाँस उठेको, रिस उठेको प्रपोजल हो। कुनै प्रपोजल? प्रपोजल अभियसली धेरैवटा आएको छ। रिस उठेको चाहिँ कस्तो, रिस उठेको चाहिँ कस्तो हुन्छ भने लाइक प्रपोजल गरे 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 होइन, अब नर्मल्ली भन्ने पहिला राम्रो कुरा गर्ने अनि त्यस पछाडि चेप्पै त्यही भनिदिने क्या, रेस्पोन्स दिएन भने नि पहिला त्यही मान्छेले एकदम कस्तो राम्रो स्विट स्विट कुरा गरेर म तपाईँको यस्तो फ्यान यताउति भनेर भन्नुहुन्छ होइन, अनि त्यस पछाडि यो फन्नी नै भनौँ या हाँस उठेको नै भनौँ है, रिस उठेको होइन यो हाँस उठेको, अनि त्यसपछि लास्टमा चाहिँ अनि अब रियल रेस्पोन्स दियो भने यस्तो रे उस्तो रे भनेर अनि गाली गर्न थाल्ने एउटा फन्नी होइन हाँस उठेको प्रपोजल। अनि अब रिस उठेको चाहिँ अब त्यस्तो एउटा प्रपोज भन्दा पनि होइन यो फिल्ममा लाग्दा सुरु सुरुको टाइममा चाहिँ त्यही अब अर्गनाइजर अथवा सङ्गीतकारहरूले नै हुन्छ नि त्यस्तो खालको प्रपोजल राखेको चाहिँ त्यो एकदम एक्सिडेन्ट। ओइ तिम्रो शक्ति छैन कोही, कसलाई भन्नु हुन्छ, कसलाई भन्नु, त्यस्तो त्यस्तो भन्न मन त कसैलाई छैन, आई मिन सेलिब्रिटीहरू पै भन्नुभयो हो, कसलाई भन्नु तिम्रो शक्ति छैन कोही, अब कतिजनाले त अहिले रिभिल नै गर्नुहुन्छ गर्लफ्रेन्डहरू होइन बोयफ्रेन्डहरू अभियसली छ कि छैन कोही भने केटालाई नै सोध्नु भने कोही सोध्नु, इन्टरनेसनल सोधे पनि हुन्छ, उसको मलाई मनपर्ने साइड कपुर हो तर उसको त छ तिम्रो छ कि छैन कोही भनेर म अरमान मल्लिकलाई सोधेँ सिङ्गर सोच्नु पर्ने कोही नआएर सपना कडा सुन कस्तो चाहिँ मेरो सपनाको राजकुमार नै छैन तर कबीर सिंह हेरे कबीर सिंह हेरेपछि त्यही हो कबीर सिंह सपना पुरा झापड लाउने चाहियो झापड लाउने भन्दा पनि तर लाइक हुन्छ नि हातमा मेहन्दी बनाइदिएर सिकाउने होइन मलाई साइड कपुर मनपर्ने भएको होइन कि मुभी हेरिसकेपछि ओ माई गॉड साथी होस् त त्यस्तो होस् होइन बोयफ्रेन्ड होस् त अब त्यो केयर हेर्नु न त्यो एक एक कुराहरू जस्तो लाग्यो त्यस्तो त्यो मैले त्यो फेरि सिरियसली त्यस्तो भन्न खोजेँ होइन त्यस्तो राजकुमार सपनाको राजकुमार यस्तो भनेर त्यो सोचेकै छैन कहिले सपनामा आएको पनि हुनुहुन्न कोही पनि होइन तर त्यो देखेर चाहिँ ओ माई गॉड चाहिँ भएको थियो कि होलीमा जबरजस्ती रङ लगाइदियो भने खुट्टा उत्यो गर्दाखेरि पनि हेर्नु न त्यो केयर पुरा बोइ जस्तोमै रहेर राखिदिएर डेयरिङ चाहियो भनेपछि भन्नाले अब माया गर्ने त्यो सब त हुन्छ नै अलिकति मलाई एग्रेसिभ त्यो खालको पनि अलिकति सबै कुरा होस् कि दामी हुन्छ नि अब त्यो हेर्नु न त्यत्रो लङ डिस्टेन्स हुँदा पनि भेट्न आउने हेर्नु पालो पालो सरप्राइज हो माई गॉड म्युजिक भिडियोमा एक्टिङ गर्ने सुन
त्योभन्दा बढी चाहिँ नभनौँ किनभने अहिले एकदमै ठ्याक्कै त्यो भन्ने भएको छैन, तर सोचिरहेको छु सुन. राहुल शाहको तिनवटा बानी अफ सिक्रेट. ओ माई गॉड, राहुलजीको राहुलजीले गॉड भन्नुहुन्छ त्यो के भन्नुहुन्छ अरे गॉड. यसमासँग काम गर्नेहरूलाई मात्रै थाहा छ होइन. अनि अरू चाहिँ एकदमै फन्नी हुनुहुन्छ कि कस्तो, अब हेर्दाखेरि अलिक डर रिसाउने खालको देखिनुहुन्छ तर एकदमै फन्नी हुनुहुन्छ. अरू त के भन्नु, मलाई त कस्तो राम्रो राम्रो कुराहरूमा त थाहाको थाहा छ उहाँको. अब डान्सर सबैलाई नै थाहा छ, दुइटा मेरो त्यही नै होला सायद. एउटा छ थप्नुपर्छ, निन्द्रा यस्तो मजाले राख्छ राहुलजीलाई. आमामामा, त्यो अब ठ्याक्क अब हामी त कहिले कहीँ सबैजना ग्रुपमा बस्यो भने चाहिँ अब नरि नसुति बस्छ नि उहाँ त मस्त. 11 बज्न थालेपछि उहाँलाई निन्द्रा लाग्न सुरु हुन्छ नि, सब भल्लाखर गरिरहेको हुन्छ, उहाँ मजाले सुत्नुहुन्छ. राहुलको जोडी कोसँग चाहिँ विचार मसँग त अभियसली पाउँदैन. अब भिडियोमा देखिरहनु भएको छ इल्साजीसँग होइन, अब इल्साजीको उहाँको जोडी हाम्रो के भन्छ सुनिलजीसँग पनि सुहाउँछ, राहुलजीसँग पनि सुहाउँछ. अभियसली इल्साजीसँग, मसँग त कहाँ, म त देखेकै छैन सँगै त त्यही इन्टरभ्यूहरूमा त हो उहीको टाइममा. पहिलो रेकर्डेड गीत गाइदिनुहोस् भन्नुभयो. ओके, मेरो फर्स्ट रेकर्डेड सङ चाहिँ फोर क्लासमा पढ्दाखेरि म विनर पुठल प्रदर्शन आइडल भइसकेपछि त्यहाँबाट गिफ्टहरू पाएको थियो, म सुनाउँछु है त. यो जीवन हो, प्रीति हो, साँच्चै हाम्रो हो, कहिले न टुट्ने छ माया हाम्रो हो, लाही लाही देऊ माया हाम्रो. थ्याङ्क यू. अमेजिङ. बिम्बिसीसँगको हल्लाबारे, यो कुरा चाहिँ मलाई कस्तो कस्तो लाग्छ कि, मेरो दादा हो, मैले राखी लगाइदिएको 2 वर्ष भयो, रक्षाबन्धन आउँदैछ, यो 3 वर्ष हुन्छ दादासँग राखी लगाइदिएको. घर फ्यामिलीसँग पनि, दादा मेरो फ्यामिलीसँग नजिक हुनुहुन्छ छोरा भनेर, सबैजनाले छोरा नै भन्नुहुन्छ घरमा, ड्याडी मम्मले पनि. मेरो आफ्नै दाई चाहिँ आफ्नै दाई हुनुहुन्न, र मलाई यो सानोदेखि नै फिल हुन्थ्यो कि साथीहरूको दाईहरू देख्दा, त्यो साथीहरूको दाईले आफ्नो बहिनीहरूलाई कस्तो माया गर्ने, कस्तो केयर गर्ने, अनि दाईको साथीहरूले समेत के कान्छी भन्ने, बहिनी भन्ने. मलाई मेरो चाहिँ किन दाई नभएको होला, मलाई एकदम दाईहरू मनपर्ने कि. जब मैले भीम दादालाई भेटेँ हुन्छ नि, एउटा बहिनी दादाले भन्नुहुन्छ कि उहाँको बहिनीहरू, अब उता सुदूरपश्चिममा दादाको घर, अनि बहिनीहरू सबैको दिदी बहिनीको बिहा भयो अरे, कति वर्ष भयो भेट नभएको, उनीहरू कहाँ छन् के छन् थाहा हुँदैन, तिमी नै हो मेरो बहिनी हुन्छ नि. अब उहाँहरू पनि हो तर अब मसँग त एभ्री टाइम हामी सँगै हुन्छौँ नि त, अनि मलाई पनि जब दादालाई पाएँ नि, त्यही भएर त मेरो दाई नभएको रहेछ, यस्तो दाई पाउनु रहेछ जस्तो फिल हुन्छ. सो हाम्रो रिलेसन एकदमै प्योर ब्रदर एन्ड सिस्टर, एकदमै मेरो आफ्नै नै दाई हुनै भन्छु मेरो, अब त्यो रगतको नाता हुनुपर्छ भन्ने छैन, हिज अ ब्रदर. त्यो हल्लाहरू चाहिँ कहाँबाट आयो, कसरी सुन्नुभयो? यस्तो हल्ला पनि सुरु सुरुमा चाहिँ हो, अहिले त सबैलाई थाहा भइ नै सकेको छ. त्यो हल्ला चाहिँ के भयो, कपुरीका गीत, हाम्रो कपुरीका गीतको लिरिसिस्ट कम्पोजर हो, अनि दादासँग काम भयो, काम भइसके पछाडि अनि दादाले मेरो कामलाई पनि नोटिस गर्नुभयो, अनि उसले एकदम मेहनती छ भन्ने सोचेर नै अनि धेरै कामहरू दिन थाल्नुभयो, अनि काम दादाको काम धेरै गर्नु थालेँ गीतहरू, अनि सँगै देख्न थालेपछि, अनि अब म दाजु बहिनी भइसकेपछि अनि मलाई पनि त्यो एउटा हुन्छ नि सेक्योर फिल हुन थालेँ नि त. मेरो दाई छन् यो इन्डस्ट्रीमा, मलाई प्रोटेक्ट गर्नु थाल्नु भयो जताततैबाट. कन्ट्रोभर्सी आउँदा पनि दादाले नानी म छु म गएर बोल्छु, ड्याडीले र ड्याडीले म आउनुपर्छ काठमाडौँ म बोल्छु भन्नुभएको थियो, अनि दादाले म बोल्छु तिमी नडराउ भनेर भन्नुभएको थियो. त्यस्तो कुराहरूले गर्दाखेरि अनि पछि पछि त सबैलाई थाहा भयो, त्यो त्यतिखेर चाहिँ सँगै सँगै देख्दाखेरि चाहिँ मान्छेहरूलाई त्यो लागेको, त्यो लाग्नु स्वाभाविक हो, तर अहिले चाहिँ सबैलाई थाहा छ यिनीहरू दाजु बहिनी हुन् भनेर. हेलो नानी, हाउ आर यु, कता छौ, धेरै व्यस्त छौ, रिसा छौ थाहा छ मसँग, दाईको माया नानीलाई जहिले पनि छँदैछ होइन,
तर अब थाहा छ दाई पनि व्यस्त छ, त्यही भएर गीत रिलिजले गर्दा यताउता धेरै टाइम लिन सकेको छैन। अनि त्यो दिनको लागि एकदमै सरी भन्न चाहन्छु। सोच दाई कहिले पनि तिमीलाई कमी हुने छैन। अनि हाम्रो शिल्पाजीले नानी भनेमा भन्दाखेरि एकदमै खुसी लाग्यो, पहिला नानी इन्टरभ्यूको लागि आइसकेको रहेछ। मेरो बहिनी जहाँ छौ जता छौ एकदमै खुसी रहनु, एकदमै राम्रो जता जान्छ रक्स गर्नु। अब छिटै दाई र बहिनीको भेट हुँदैछ, एक दुई दिनमा भेट्छु। ओके ओके, राम्रो बानी अनि के सुधार्नु पर्ने बानी? उसको राम्रो बानी भनेको त जस दुई चार दिन झगडा गर्छ, त्यसपछि फकाउनु उयो आउँछ। म पनि त्यो कुरिरहेको थिएँ, कति बेला ऊ फर्केर आला भनेर कुरिरहेको थिएँ होइन। अनि जस सबैलाई माया गर्छ एकदमै, जोसँग पनि मिल्छ एकदमै, जोसँग पनि एकदम फ्रेन्डसिपको भावनाले लाग्छ होइन, मनमा केही पनि पाप छैन उसको। अनि नराम्रो बानी भनेको त त्यही हो, अब यस्तो भाइटिका भयो अनि यो के अरे रक्षाबन्धनहरू आउनु हुँदैन अगाडि, कल आउँछ पुरा अर्डर आउँछ मलाई यो चाहियो भनेर होइन, अनि छिटो रिसाउँछ, त्यही हो उसको नराम्रो बानी भनेर, अरू त केही पनि छैन। अब केही स्पेसल म्यासेज ल दाईको तर्फबाट बहिनीलाई दिनुपर्दा? स्पेसल म्यासेज भनेको मेरो तर्फबाट अब त्यही हो, उसको उसको जहिले पनि इच्छा हुन्थ्यो दाई, मेरो दाई जहिले पनि ट्रेन्डिङमा दाईको गीत जाओस्, जहिले पनि दाईको गीत चलोस्, अनि मलाई एकदम अगाडि बढेको हेर्न चाहने मेरो बहिनी हो होइन। यो बेला सायद उस मसँग छैन रिसाएर होइन, छिटोभन्दा छिटो मेरो गीत ट्रेन्डिङ हुँदा हुँदै बहिनी आऊ भेट्न आऊ, यही भन्न चाहन्छु। थ्याङ्क यू, वेलकम। कसैलाई प्रपोज गर्नु पर्यो कसरी गर्नुहुन्छ? म त गीतै गाएर गर्छु होला, गाइदिनुहोस्। ओ माय गॉड, अहिले चाहिँ नेपाली गीतमा मलाई एकदमै सुनिराख्ने गीत चाहिँ सुत्ने बेलामा बजाएर सुनिराख्नु पर्ने गीत चाहिँ गाउँछु, इमिर हजुरको गीत हो अनि प्रतापले गाउनु भएको, मलाई एकदमै मनपर्ने गीत। म पुरै गाउँछ है, अब उहाँले जस्तो गाउन त अभियसली सक्दैन त्यो गीत। सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन मरौँ सोच्दिनहरू, ए मेरो हजुर। थ्याङ्क यू, थ्याङ्क यू सो मच। फाइनल ओके लास्ट, ट्याटु बनाए कि को बनाउनु मनपर्छ? ट्याटु मलाई एकदमै मनपर्ने हो तर अहिलेसम्म छैन, गीतमा चाहिँ मेरो ट्याटु खोपे हातैमा छ तर ट्याटु नै छैन, स्टेजमा यस्तो गर्छु छैन भन्छु। मेरो ड्याडीलाई चाहिँ ट्याटु बनाएको मन पर्दैन अनि मलाई ड्याडीलाई मन नपर्ने काम म गर्न आँट गर्नै सक्दिनँ, त्यही भएर पनि छैन, तर एकदमै बनाउन चाहिँ मन छ, मेरो चाहिँ एकदमै मन छ। बनायो भने म्युजिकको साइन अभियसली, त्योभन्दा अरू केही हुँदैन। अनि अब ड्याडीसँग रिलेटेड केही लेख्न सक्छु अथवा म्युजिकको साइन लाइक द्याट इज लिटल गर्ल टाइप? त्यस्तो त्यस्तो हातमै खोपिन्छ होइन, हातमै हातमै, अनि यहाँनिर सानो म्युजिकको साइन पनि बनाउनु मन छ कि सर्टीमा, तर बनाउँदैन होला मैले। अब भोलि पर्सि बे गरेर केही गरेर हस्बेन्ड सपोर्टिभ हुनुभयो भने ल बनाऊ भन्यो भने बनाउँछु होला, तर ड्याडीलाई अब मन पर्दैन त्यो हुनाले बनाउँदिन नि होला सायद मैले। थ्याङ्क यू एन्जिला, यु प्लेड वेल, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, एकदम रमाइलो भयो, बाई, थ्याङ्क यू।